विद्यालयले राम्रो बनाउन एउटा त शिक्षक आफै लाग्नुपर्ने देखिन्छ हैन शिक्षकले गरे भने हो हाम्रो स्कुलमा शिक्षकहरु सक्रिय रूपमा आफ्नो भूमिका निर्वाह गर्नु भएको छ हामीले डेली वेज दैनिक रूपमा गिरे कार्य दिन्छौ दैनिक रूपमा अनि त्यसको परीक्षण गरिन्छ चेकिङ गरिन्छ विद्यार्थीहरुलाई फीडब्याक दिने काम गरिन्छ देन आई यूज्ड टु थिंक हिमालय बट नाउ I used to think before that is a liar, but now he thinks what? Gentlemen, there is some reason. Who was the victim of poverty? Sufferer of poverty. Victim, that is synonym word, sufferer. Look at there. Synonym word, sufferer. Victim, sufferer. Right? Victim of poverty. Headmaster, Mr. Chhetri, he was victim of poverty. I thought I would save him the trouble of thinking of never one. Don't worry about it, the writer replied. After a moment, he handed me a dark red book. I started the book sitting outdoors on an uncomfortable kitchen chair. Within a few pages, everything else disappeared and I plunged into the events of the book when the evening light finally fell down. Next week, when I met him, he asked, well, it was good. I swear, keep it then. He swear. This way, Rahana. Now, he reads the book of his interest that he likes and that book which can change his life. Pahile bhancha describe garidinchu. डिस्क्राइब गरिदिइसकेपछि त्यसपछि अझै त्यसमा सिनोनिम र एन्टोनिम्सहरूलाई त्यहाँ वर्डहरूलाई भनौँ न हामीले चाहिँ चाहिने के हो त आन्सर्स के मागेको छ त के खोज्नुपर्छ हामीले क्वेसन आन्सरहरू अनि त्यसपछि त्यो सिनोनिम्स एन्टोनिम्सहरू यिनीहरूलाई चाहिँ फोकस गरेर थोरै ती वर्डहरूमा अलिकति फोकस गरेर मैले चाहिँ टिचिङ गरिदिन्छु र यिनीहरूले चाहिँ विद्यार्थीहरूले लगभग तिनीहरूलाई बुझ्छन् टिचरले चाहिँ पढाउँदाखेरि पहिले चाहिँ सुरुमा तयारी गरेन र सिधै चाहिँ क्लासमा गयो भने यदि कन्फ्युज भयो भने होल क्लास कन्फ्युज हुन्छ मास पुरै डिस्टर्ब हुन्छ एक टिचर कन्फिडेन्ट भएर जानु पऱ्यो यो सोचे छैन के अरे होइन सोच्नुपर्ने हो फेरि यो बनाउनुपर्छ टिचिङ मटेरियल त बनाएर चाहिँ सुरु गर्ने भने सजिलो हुन्छ टिचरले मन पराएको चाहिँ एकदम विद्यार्थीहरूले बुझ्ने गरी पढाउनुहुन्छ अनि यो स्कुलको अनुशासन पनि राम्रो छ वातावरण पनि पढ्ने वातावरण राम्रो छ इङ्ग्लिसमा त्यही हो सिमिलर अपोजिट अनि त्यहाँबाट त्यसमा यो किताबभित्र रहेका कुराहरू क्वेसन एन्सर सबैहरू लेखाइदिनुहुन्छ भनिदिनुहुन्छ शिक्षकहरूले विशेष गरेर विद्यार्थी र आफ्नो बिचको सम्बन्धलाई अति मैत्री बनाउनुपर्छ त्यसको साथसाथमा अभिभावकहरूसित कन्सल्ट गर्ने बेला बेलामा बोलाउने अभिभावकहरूलाई कुन विद्यार्थी कमजोर छ कुन विद्यार्थी अलिकति ट्यालेन्ट छ ट्यालेन्ट भएकोलाई पनि अभिभावकहरूलाई बोलाएर यो विद्यार्थीले यसरी सुधार गरेर लान सकौँ भयो तपाईँहरू अभिभावकहरूले भनेर उहाँहरूको बिचमा पनि शिक्षक हामीले भन्दा भन्दा पनि शिक्षकहरूले भनिदिनु भने त्यो अभिभावकहरूको बिचमा पनि राम्रो प्रभाव पर्छ 90 डिग्री यो कोण दिएको छ भने यसको ठिक अपोजिट पढ्ने बुझाएर यसको ठिक अपोजिट पढ्ने बुझा एसी त्यही भएर ठिक अपोजिट परेको 90 डिग्रीको ठिक अपोजिट परेको भुजालाई हाइपोटेनियस अथवा कर्ण भनेर भनिन्छ त्रिभुज एबिसीमा आधार बेस भनेको कुन भुजा हो बिसी भुजा त्यस्तै गरेर त्रिभुज एबिसीमा अर्को एउटा बाँकेको एउटा मात्रै भुजा हो कि नै त्यो भुजा भनेको के भन्छ भन्दा परपेन्डिकुलर पाइथागोरस थ्योरमले के भन्छ त भन्दाखेरि एच स्क्वायर बराबर बी स्क्वायर प्लस यास भनेको कर्ण
Pythagoras theorem भन्ने च्याप्टर पढाइराछु कुनै पनि पाइथागोरस थ्योरम लाग्ने भनेको राइट एंगल ट्रायंगल मा हुन्छ हैन समकोणी त्रिभुज भयो भने मात्र त्यो पाइथागोरस थ्योरम अप्लाई गर्न सकिन्छ यसरी नै गर्ने हो भन्नु र प्र्याक्टिकल रूपमा उनीहरूले आफै चाहिँ खोजेर इन्भेस्टिगेसन गरेर रिसर्च गरेर निकालेको चिज धेरै भिन्न पर्छ यसरी कुनै पनि समकोणी त्रिभुजमा तीनवटा भुजा मध्ये दुईवटा भुजा दियो भने एउटा भुजा निकाल्न सकिन्छ भने परीक्षामा हामीलाई तीनवटा भुजा मध्ये कर्ण दियो लम्ब दियो आधार सोध्न सक्छ अप्लाई पाइथागोरस थ्योरम के पढाउँदै पाइथागोरस पाइथागोरस फर्मुला कसरी आएको होला थाहा छ पाइथागोरस थ्योरम भनेको हामीले मेथडमा जुन यो लम्ब कोण आधार हुन्छ त तीनमा लगाउने एउटा सूत्र पाइथागोरस टी स्क्वायर भनेको कर्ण हो अनि फेरि पी स्क्वायर भनेको लम्ब हो र बी स्क्वायर भनेको आधार हो जब म्याथ भन्ने गाह्रो हो भन्ने कारण चाहिँ बस्यो भने त्यो सजिलो हुनै सक्दैन उसले पास पनि होला बरु हिसाब पनि गर्न सक्ला होइन तर चाहिँ त्यो कन्सेप्ट गाह्रो भन्ने बस्यो भने त्यो सबैभन्दा सधैँभरिको लागि उसलाई गाह्रो भइदिन्छ टिचिङका कुराहरूमा पनि हामी चाहिँ मटेरियल्सहरू युज गरेर सिकायौँ भने त्यो चाहिँ लङ टर्म हुनसक्छ र ए यस्तो हुँदो रहेछ यति सजिलै आउँदो रहेछ हामी त अहिलेसम्म गाह्रो भन्ने सोचिरहेको थियौँ भन्ने त्यो कन्सेप्ट पनि अलिकति हट्न सक्छ टिचर क्रिएटिभ केमा भन्दाखेरि स्टुडेन्टलाई क्रिएटिभ बनाउनमा टिचर क्रिएटिभ हुन पऱ्यो जस्तै आफू क्रिएटिभ भएर लागिरहन भन्दा पनि स्टुडेन्टलाई कसरी चाहिँ एक्टिभ बनाउने सबैभन्दा पहिलो कुरो एक्टिभ स्टुडेन्टलाई एक्टिभ बनाउने उनीहरूलाई आफै गर्न लगाउने र उनीहरूले चाहिँ जे प्रब्लम निकाल्छन् त्यसलाई चाहिँ जस्ट वे दिने सोल्युसनको वे दिएपछि त्यो सोल्युसन भनेको स्टुडेन्ट आफैले चाहिँ फाइनल गर्यो भने त्यो चाहिँ उनीहरूलाई चाहिँ अलिकति लङ टर्म हुनुको लागि सहयोग पुऱ्याउँछ कक्षा एक्टिभ बनाउने कुरा शैक्षिक सामग्रीको प्रयोग गर्ने कुरा शिक्षकमा अन्तरआत्माबाट आउनुपर्छ न व्यवस्थापन समितिले भनेर हुन्छ न प्रशासक प्रहले भनेर हुन्छ यो शिक्षकले चाहिँ मैले गरेर देखाउँछु है राम्रो देखाउँछु भन्ने चाहिँ उसमा आउनुपर्छ शिक्षकमा यो प्रशासकले व्यवस्थापन समितिले अथवा जेसिकाले भनेर भन्दा पनि शिक्षकले को आत्माले चाहिँ सोच्यो मैले केही गर्छु है म पृथक किसिमले पढाउँछु भन्ने किसिमको सोच दियो भने निश्चित रूपमा चाहिँ कक्षा प्रभावकारी पनि हुन्छ विद्यार्थी सक्रिय पनि हुन्छन् तिनीहरूले अब एकदेखि बिससम्मको पिरियडिक तालिका बन्ने लिटिल वैज्ञानिक बन्ने बाल हुन्छ ल तिमीहरूले भन्ने है कतिवटा पिरियड भनेको रे हामीले ग्रुप कतिवटा आठवटा ग्रुप यो कुन ग्रुप पहिलो ग्रुप फर्स्ट ए भन्छ यसलाई यो ग्रुप फर्स्ट ए हो यो के हो सेकेन्ड ए यो थर्ड ए यो फोर्थ ए यो फिफ्थ ए यो सिक्स्थ ए यो सेभेन्थ ए अनि यो के होला जिरो ग्रुप एट ग्रुपलाई के पनि भन्छ अब मैले तिमीहरूलाई भनेको थिएँ तिमीहरू के बन्ने भनेर सक्छ एकदेखि बिससम्मको पेरिडिक तालिका बनाउन सक्यो भने लिटिल वैज्ञानिक हुन्छ ल भन यहाँ पारमाणिक सङ्ख्या एकमा के पर्छ थ्याङ्क यू हाइड्रोजन यहाँ हाइड्रोजन पर्यो हो अब हिलियम कता पर्छ त हो यहाँ हो दुई नम्बरमा पारमाणिक सङ्ख्या दुईमा के पर्छ हिलियम अनि तिन नम्बरमा पारमाणिक सङ्ख्या तिनमा के हो थ्याङ्क यू लिथियम चार नम्बरमा बेरिलियम पारमाणिक सङ्ख्या पाँचमा के बोरन छ नम्बरमा के पर्छ त सात नम्बरमा नाइट्रोजन आठ नम्बरमा अक्सिजन नौ नम्बरमा छ र सातको यिनीहरूको गुण इन्कममा भएका केही गुणसँग मिल्छ यिनीहरू केमा पर्छन् अनि त्यसै गरी यो ग्रुपमा पर्ने तत्त्वहरूको संयोजकता कति हुन्छ होला गेस गर कति हुन्छ होला कति किन प्लस वान ल भन यिनीहरू सबैको संयोजकता प्लस वान हुन्छ किन अनि संयोजकता सूचक इलेक्ट्रोन भन्ने सुनेको छ जानेको छ के हो संयोजकता सूचक इलेक्ट्रोन
भ्यालेन्स इलेक्ट्रोन पनि भन्छ सुनेको छ कि छैन कुनै पनि तत्वको बाहिरी शेलमा भएका इलेक्ट्रोनलाई संयोजकता सूचक इलेक्ट्रोन भन्छ के अरे फोन नम्बर 51 एटमिक नम्बर 17 मा कुन तत्व पर्छ 17 नम्बर मा कुन तत्व पर्छ क्लोरीन क्लोरीन को प्रोटॉन का संख्या कति 17 अनि न्यूट्रॉन का संख्या कति 18 थैंक यू सिट डाउन सबभन्दा पहिला त शिक्षक आफैमा कन्फिडेंस हुनु पर्छ दुई पढाउने वातावरण उपयुक्त किसिमको हुनु पर्छ र विद्यार्थी मैत्री बाल मैत्री तरिकाले कक्षा सञ्चालन गर्नुपर्छ बाल मैत्री कक्षा सञ्चालन गर्नको लागि हामी टिचिङ लर्निङ मटेरियल्स सबैभन्दा धेरै युज गर्नुपर्ने हुन्छ त्यसमा विद्यार्थीलाई उत्प्रेरणा जगाउने खालका हुनुपर्छ एकदम रोचक आकर्षक विद्यार्थीको साइकोलोजी अनुसार र टोटल्ली टिचिङ लर्निङ मटेरियल्स मा आधारित टिचिङ लर्निङ हुने हो भने इफेक्टिभ टिचिङ लर्निङ हुन्छ गर्ने जो शिक्षकले हो सर विद्यार्थी अभिभावकले त हामीलाई विश्वास गरेछ विश्वास गरेर करिब चाहिँ 1100 बच्चा यहाँ पठाइराखेको छ है शिक्षकले उत्कृष्ट पढायो भने विद्या अभिभावकले विश्वास गर्छ हामीले जतिखेर बोलाउँदा नि आइराख्नु हो हाम्रो चाहिँ हरेक परीक्षाको एग्जामको पछि हामीले चाहिँ अभिभावक बीच अन्तर्क्रिया राख्छौँ कक्षागत सबैजसो अभिभावकको उपस्थिति हुन्छ यहाँ 10 को हाम्रो अस्ति चाहिँ अन्तर्क्रिया भयो थियो सर हाम्रो 124 जना बच्चा छन् 91 जना अभिभावकहरू उपस्थित भएर हाम्रो कामलाई चाहिँ उहाँहरूले सहयोग पुर्याउनु छ सामुदायिक विद्यालयमा अथवा सरकारी विद्यालयमा पढाउने शिक्षकहरू 10 बजे स्कुल जाने 4 बजे चाहिँ स्कुलबाट निक्लन पाए हाम्रो जागिर पुरा हुन्छ कि त्यही हो भन्ने खालको एउटा एक प्रकारको दृष्टिकोण अगाडि आएको छ प्राइभेट सेक्टरमा पढाउनेहरूले हामीले चाहिँ त्यहाँ गतिले पढाएनौँ राम्रोसँग नतिजा दिन सकेनौँ भने हाम्रो जागिर जान्छ यही भए नि सामान्यतया पाएको जागिर हो यही नै खोस्किन्छ भन्ने हिसाबले त्यहाँ कसिएर पढ्ने खालको वातावरण बन पढाउने खालको र यता सामुदायिक विद्यालय र सरकारी विद्यालयमा त्यो खालको अवस्था रहनु भएको